मुलुकको नापनक्सा सम्बन्धी सम्पूर्ण कार्यहरू गर्ने, यसका लागि आवश्यक मापदण्ड तयार गर्ने, नापनक्सा सम्बन्धी सरकारवाला निकायसँग समन्वय गर्ने एवं नापनक्सा सम्बन्धी कार्यको अनुगमन र नियमन समेत गर्ने जिम्मेवारी सहित देशको राष्ट्रिय नापनक्सा निकाय नेशनल म्यापिङ एजेन्सीको रूपमा नापी विभाग रहेको छ। विभिन्न आधार नक्सा, कित्ता नापी नक्सा, विषयगत नक्सा तयार, ती कार्यहरू एवं अन्य विभिन्न प्रकारका विकास निर्माणका लागि आवश्यक पर्ने नियन्त्रण बिन्दुहरूको सञ्जाल स्थापना, अन्तर्राष्ट्रिय सीमा तथा आन्तरिक सीमा सम्बन्धी प्राविधिक कार्यहरू सञ्चालन लगायतका नापनक्सा सम्बन्धी सम्पूर्ण कार्य सञ्चालन गर्ने अभिप्रायले विक्रम सम्वत 2014 सालमा नापी विभागको स्थापना भएको हो। विभाग स्थापना पश्चात प्रारम्भिक समयमा मालपोत असुलीको लक्ष्य र उद्देश्यले कित्ता नापीतर्फ मात्रै नापी विभागको क्रियाकलाप लक्षित रह्यो। विक्रम सम्वत 2019मा जग्गा नाप जाँच ऐन पारित भए पश्चात नापी विभागले कित्ता नापी नक्सा तथा श्रेष्ठ विधिवत रूपमा तयार गर्ने कार्य सुरु गर्यो, जसले मालपोत असुलीमा समेत सहयोग पुर्याउनुका साथै हरेक व्यक्तिको जग्गामा अधिकारको सुनिश्चितता समेत प्रदान गर्यो। प्रविधि र समयको विकाससँगै नियन्त्रण बिन्दुको सञ्जाल स्थापना, स्थलगत आधार नक्साको उत्पादन लगायतका अन्य विषयगत नक्सा तयार गर्ने कार्यमा समेत विभागले उल्लेख्य प्रगति हासिल गर्दै गयो। यसैगरी देशको आर्थिक तथा सामाजिक विकासका निम्ति आवश्यक पर्ने नक्सा र भौगोलिक सूचनाहरू देशमै उत्पादन गरी सर्वसुलभ बनाउन र यस क्षेत्रमा कार्यरत देशका अन्य सरकारी तथा सार्वजनिक निकायसँग समन्वय गरी नाप नक्सा तथा भौगोलिक सूचना उत्पादनमा एकरूपता कायम गर्ने जस्ता कार्यहरूमा समेत विभागले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। हामीले कित्ता नापीको काम मात्र नभई विकास निर्माणलाई चाहिने कन्ट्रोल पोइन्टहरू, विकास निर्माणलाई चाहिने टोपोग्राफिकल म्यापहरू, विकास निर्माणकै लागि चाहिने ल्यान्ड रिसोर्स म्यापहरू र हामीले सीमा व्यवस्थापनको लागि आवश्यक पर्ने प्राविधिक सहयोगहरू पनि निर्वाह गर्दै आइरहेका छौँ। साथसाथै हामीले नापी विभागको तर्फबाट सेन्सस म्यापिङ गर्ने र जियोस्प्याचियल डेटाहरूलाई डिजिटल सिस्टममा आबद्ध गरी त्यसका मेटाडाटाहरू तयार गर्ने र डेटाहरूलाई डेसिमिनेट गर्नलाई क्लियरिङ हाउस कन्सेप्टमा स्प्याचियल डेटा क्लियरिङ हाउस सेन्टर समेत हामीले तयार गरिसकेका छौँ। सरसर्ती भन्दा हामीले नाप नक्साको काम गर्ने जग्गा प्रशासनलाई मात्र होइन, विकास निर्माणका हरेक कुराहरूलाई सपोर्ट गर्नलाई स्प्याचियल जियो इन्फर्मेसनहरू कलेक्ट गर्ने, प्रोसेस गर्ने, म्यानेज गर्ने र वितरण गर्ने कामहरू गर्दै आइरहेका छौँ। नाप नक्साको क्षेत्रमा भइरहेको प्रविधिको विकासलाई आत्मसात गर्दै नेपालमा पनि सोही अनुरूप अघि बढ्न एवं नाप नक्साको क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता समेत अभिवृद्धि गर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा पेशागत सङ्गठनहरूसँग समेत समन्वय र सहकार्य गरी विभाग अघि बढिरहेको छ। देशको पूर्वाधार विकासका लागि आवश्यक आधारभूत नक्सा, डाटा उत्पादन र वितरण गर्दै आएको नापी विभागले नाप नक्साको क्षेत्रसँग सम्बन्धित विभिन्न वैज्ञानिक कार्यहरू पनि गर्दै आएको छ, जस अन्तर्गत नापी विभागबाट सञ्चालित सगरमाथाको उचाइ मापन कार्यक्रम पनि एक हो। नेपालको सोलुखुम्बु जिल्ला पासाङनामु गाउँपालिकामा पर्ने विश्वकै सर्वोच्च शिखरको उचाइ पहिलो पटक सन् 1947मा भारतीय सर्वेक्षण विभाग सर्वे अफ इन्डियाले ग्रेट ट्रिग्नोमेट्रिकल सर्वे विधि प्रयोग गरी 8778 मिटर उचाइ रहेको तथ्य प्रकाशनमा ल्याए पनि सन् 1849-50मा सोही विभागले सगरमाथाको दक्षिणी मोहडाबाट उचाइ मापन गरी 8840 निर्धारण गर्यो। पुनः सन् 1954मा भारतीय सर्वेक्षण विभागका बीएल गुलाटीले 8848 मिटर मापन गर्नुभएको थियो, जुन उचाइ अहिलेसम्म पनि आधिकारिक रूपमा प्रयोग हुँदै आएको छ। यसैगरी सन् 1975मा चाइनिज ब्युरो अफ सर्वे एन्ड म्यापिङ CPSMले उत्तरी मोहडाबाट सगरमाथाको उचाइ मापन गर्दा 8848 मिटर 13 सेन्टिमिटर उचाइ मापन भएको र पुनः सन् 2005मा सगरमाथाको चट्टानी सतहसम्मको उचाइ 8844.43 मिटर रहेको दावी गरेको पाइन्छ।
यसैगरी ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टम GNSS प्रविधिको प्रयोग गरी सन् 1999 बोस्टन म्युजियम अफ साइन्स युनाइटेड स्टेट्सका प्रोफेसर वासबर्नले सगरमाथाको उचाइ मापन गर्दा 8,850 मिटर उचाइ रहेको विषय पनि प्रकाशनमा आएको थियो। फरक फरक समयमा फरक फरक व्यक्ति तथा संस्थाबाट फरक फरक प्रविधि र संगणना विधि अपनाई फरक फरक उचाइ प्रकाशनमा ल्याइएको भए तापनि SOI ले सन् 1954 मापन गरेको उचाइ 8,848 मिटरलाई नै नेपाल लगायत विश्व समुदायले हालसम्म सगरमाथाको आधिकारिक उचाइ मान्दै आएको छ। 2072 वैशाख 12 गते गोरखा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्प र त्यसपछिका कम्पनहरूले सगरमाथाको उचाइमा कस्तो प्रभाव पर्यो होला भन्ने जिज्ञासा स्वरूप उचाइ पुनः मापन कार्यमा सिङ्गो विश्वकै ध्यान आकृष्ट भएको थियो। साथै विश्वका विभिन्न सञ्चार माध्यमहरूमा यसको उचाइ विभिन्न राष्ट्रहरूले पुनः मापन गर्ने भनी प्रकाशनमा आइएको सन्दर्भमा नेपालले आफ्नै दक्ष जनशक्तिको प्रयोगबाट आधिकारिक रूपमा भूकम्प पश्चातको सगरमाथाको उचाइ मापन गरी विश्व सामु प्रस्तुत गर्नु राज्यको दायित्व र नेपाली भावनासँग जोडिएको विषय बन्न पुगेको थियो। सगरमाथा संसारकै सर्वोच्च शिखर भएकाले यसको अवस्थितिले मात्रै पनि नेपाल र नेपालीको शान, पहिचान, इज्जत र गौरव बढेको छ। यसरी राष्ट्रको गौरवसँग जोडिएको विषयमा राज्यले आफ्नै जनशक्ति र लगानीमा सगरमाथाको उचाइ मापन गरी विश्व सामु नेपाल र नेपालीको क्षमता प्रदर्शन हुने र प्रत्येक नेपालीले गौरव महसुस गर्ने अवस्था सिर्जना गर्नको लागि राज्यले यो कार्य प्राथमिकताका साथ अगाडि बढाएको हो। विभिन्न देशबाट विभिन्न समय नाप्दा फरक फरक हाइटहरू आएका छन्। हामीले इन्डियन साइडबाट नापिएका हाइटलाई 8,848.13 लाई आधिकारिक हाइट मान्यौँ र चाइनिज साइडबाट पनि नापिएको थियो, त्यो नाप्दा फरक छ। अमेरिकनहरूले पनि नापेका थिए, त्यसबाट नाप्दा पनि फरक देखिएको छ। 2072 सालमा डिभास्टेटिङ जुन अर्थक्वेक आयो हाम्रो, त्यो आइसकेपछि आम चासो पनि यसमा वृद्धि भयो। यसले अल्टिट्युडमा केही डिफर ल्याउँछ कि ल्याउँदैन, होराइजन्टल र भर्टिकल सिफ्ट हुन्छ कि हुँदैन भन्ने चासोहरू पनि थियो। हामीले सगरमाथाको उचाइ मापनको कार्यक्रम बढाउनु पर्ने आवश्यकता महसुस भयो। नेपाल आफैले यसभन्दा अगाडि चाहिँ आफ्नै स्रोत साधन र प्रविधिमा नापेको अवस्था थिएन। अहिले भूकम्प 2072 को भूकम्प पछाडि चाहिँ सगरमाथाको उचाइ के भयो भन्ने एउटा जिज्ञासा पनि भएको अवस्थामा नेपाल स्वयंले नाप्दाखेरि चाहिँ एक त सगरमाथाको चाहिँ नयाँ उचाइ चाहिँ विश्व सामु आउने भयो, दोस्रो चाहिँ नेपाल आफैले यो विषय गर्न सक्छ भन्ने खालको एक किसिमको गौरवको कुराहरू पनि हुने भयो। तेस्रो चाहिँ के छ भन्दाखेरि पनि यो उचाइ बढी भएका अथवा हिमालयहरूको उचाइ श्रृङ्खलाहरूको उचाइ नेपाल आफैले गर्न सक्ने र हाम्रो सर्वेसँग सम्बन्धित पेसाकर्मी अथवा चाहिँ हाम्रो यस विभाग अन्तर्गतका कर्मचारीहरूको मनोबल उच्च हुने विषयहरू पनि भयो। नयाँ ज्ञान पनि कर्मचारीमा प्राप्त भयो। यस कार्यक्रमको सुरुवात उचाइ मापनको मस्यौदा कार्यविधि निर्माणबाट सुरु भएको थियो। नापी विभागका प्राविधिक कर्मचारीहरूले सगरमाथा उचाइ मापनको कार्यविधिको मस्यौदा तयारी गर्यो। नापी विभागले तयार गरेको मस्यौदा कार्यविधिमा अन्तर्राष्ट्रिय विज्ञहरूको राय सुझाव सङ्कलन गर्नको लागि एक गोष्ठीको समेत आयोजना गरिएको थियो। त्यस गोष्ठीमा उचाइ मापनमा विज्ञता हासिल गरेका एवं विगतका सगरमाथा उचाइ मापन लगायतका अन्य हिमालको उचाइ मापनमा संलग्न विज्ञहरूलाई आमन्त्रण गरिएको थियो। उक्त गोष्ठीमा चीन, भारत, अमेरिका, जापान, स्विजरल्यान्ड, न्युजिल्यान्ड, इटाली लगायतका देशका विज्ञहरूको सहभागिता रहेको थियो। उक्त गोष्ठीको राय र सुझाव अनुसार कार्यविधिमा केही परिमार्जन गरी कार्यक्रम अगाडि बढाइयो। यस गोष्ठी सञ्चालन गर्नुको प्रमुख उद्देश्य भनेकै पछि यस उचाइ मापनको कार्यविधिको सन्दर्भमा अन्तर्राष्ट्रिय वैज्ञानिक समूहले प्रश्न चिन्ह खडा नगरून् भन्ने थियो।
दुई प्रकारले चाहिँ हामी यो सगरमाथाको चाहिँ मापन गर्छौँ। एउटा चाहिँ पुरानो प्रविधि जुन चाहिँ ट्रिग्नोमेट्रिकल लेभलिङ भन्छ। यसको लागि चाहिँ विभिन्न स्थानमा सगरमाथाको वरिपरि हामीले विभिन्न 12वटा स्थानहरू छनौट गऱ्यौँ जहाँबाट चाहिँ सगरमाथा प्रत्यक्ष रूपमा मेसिनबाट देख्न सकिन्छ र त्यसबाट ट्रिग्नोमेट्रिक लेभलिङ गऱ्यौँ। त्यो भनेको चाहिँ त्यो पोइन्टसम्म चाहिँ हामीले नेपाल र भारतको सीमा क्षेत्रबाट चाहिँ उचाइ त्यो बिन्दुहरूसम्म लान्छौँ र ती बिन्दुहरूबाट एङ्गल र डिस्टेन्स पढेर हामी सगरमाथाको चाहिँ मापन गर्छौँ। यो भनेको चाहिँ पुरानो प्रविधि हो र नयाँ प्रविधिमा चाहिँ हामीले सगरमाथालाई करिब बिचमा पारेर हामीले 50-50 किलोमिटरको दायाँ बायाँ एउटा ग्रिड बनायौँ उत्तरदेखि दक्षिणसम्ममा र हरेक ग्रिडमा तराई क्षेत्रमा 25 किलोमिटरको स्क्वायरको ग्रिड बनायौँ र पहाडबाट हिमाली क्षेत्रमा 10-10 स्क्वायर किलोमिटर ग्रिड बनायौँ र प्रत्येक ग्रिडमा एउटा बिन्दु पर्ने गरी हामीले नियन्त्रण बिन्दु स्थापना गऱ्यौँ र हरेक नियन्त्रण बिन्दुमा हामीले GNSS र ग्राभिटी सर्वे गऱ्यौँ। यो गर्ने भन्ने कार्यविधि हामीले पहिले नै स्वीकार गऱ्यौँ। यही अनुसार हामीले कार्यक्रम अगाडि बढायौँ र यसका अलावा हामीले जुन ट्रिग्नोमेट्रिक लेभलिङ गर्ने भन्यौँ त्यो लेभलिङको लागि उचाइ चाहिँ यो सिराहाको मानदण्ड जुन चाहिँ नेपाल र भारतको सिमानामा पर्छ सिराहाको मानदण्डबाट यी 12वटा बिन्दु जुन चाहिँ हामी ट्रिग्नोमेट्रिक लेभलिङ गर्छौँ भन्यौँ त्यो बिन्दुको 3वटा बिन्दुसम्म चाहिँ हामीले प्रिसाइज लेभलिङ पद्धतिबाट उचाइ निर्धारण गऱ्यौँ। भारतको नियन्त्रण बिन्दुबाट हाम्रो सिराहाको मानदण्डसम्म चाहिँ उचाइ ल्यायौँ र सिराहाको मानदण्डबाट हामीले आफ्नो बिन्दुहरूमा चाहिँ कनेक्सन गऱ्यौँ। ग्राभिटी सर्वे र GNSS सर्वे जुन चाहिँ करिब हाम्रो 300वटा बिन्दुहरूमा चाहिँ हामीले यो ग्राभिटी र GNSS सर्वे गऱ्यौँ। गोष्ठीबाट अन्तिम रूप दिएको सगरमाथा उचाइ मापनका विभिन्न विधिहरूमध्ये ट्रिग्नोमेट्रिकल लेभलिङ एक हो। यो दुई बिन्दु बीचको दूरी र कोण मापन गरी गरिने सर्वेक्षणको पुरानो विधि हो। यस विधिबाट सगरमाथा उचाइ मापन गर्न सगरमाथा देखिने विभिन्न 12वटा स्थानहरू छनौट गरिएको थियो। उक्त बिन्दुहरू छनौट गर्दा कुनै बिन्दुहरू सन् 1954मा भारतीय सर्वेक्षण विभागबाट सगरमाथाको उचाइ मापन गरी 8848 मिटर निर्धारण गर्दा प्रयोग गरिएका बिन्दुहरू समेत छानिएको थियो भने केही नयाँ बिन्दुहरू छनौट गरिएको थियो। यी 12वटा बिन्दुहरूमा पिके डाँडा, पताले डाँडा, छुल्यामो डाँडा, सोलुङ, तल्लो राउसे, माथिल्लो राउसे, ऐसेलु खर्क, मायुम डाँडा, लाउरे डाँडा, नुर्कुम, बुकुर र सिलिचो पर्दछ। यी मध्ये पिके डाँडा, पताले डाँडा, छुल्यामो डाँडाको उचाइ प्रिसाइज लेभलिङ विधिबाट निर्धारण गरिएको थियो। यो माथिको लागि मात्रै अहिले 22 जना मुभ गर्दैछौँ हामी। ब्रेस्ट मेजरमेन्टको लागि मिन सी लेभलबाट ल्याएको प्रिसाइज लेभलिङ हाइट सी लेभलदेखिको हाइट हामीले चाहिँ पिके 2 मा पुर्याएर त्यहाँ राखेको मोनुमेन्टेसनसम्म हामीले जोइन्ट गर्ने कार्यक्रम रहेको छ। भौगोलिक विकटताका कारण प्रिसाइज लेभलिङ गर्न कठिन भएका बाँकी 9वटा बिन्दुहरूमा 3वटा बिन्दुहरूको उचाइका आधारमा ट्रिग्नोमेट्रिकल लेभलिङ विधिबाट उचाइ निर्धारण गरियो। यसरी 12वटा बिन्दुहरूको उचाइ निर्धारण भए पश्चात तिनै 12वटा बिन्दुहरूबाट सगरमाथाको कोण मापन गरी उचाइ मापन गरियो। तीनवटा स्टेसनसम्म चाहिँ प्रिसाइज लेभलिङ पुग्यो। अब बाँकी काम हाम्रो काम भनेको चाहिँ त्यो 3टा स्टेसनमा पुगेको प्रिसाइज लेभलिङलाई बाँकी स्टेसनमा पुर्याउने प्लस पिकको पनि उचाइ हिसाब गर्नको लागि डाटा कलेक्सन गर्ने भन्ने चाहिँ त्यो हाम्रो उद्देश्य। यसको लागि चाहिँ हामीले ट्रिगोनोमेट्रिकल लेभलिङ फिल्डलाई तपाईको 5-6वटा टिममा विभाजन गरेर 14वटा स्टेसनमा त्यसरी चाहिँ प्लानिङ गर्ने, टाइम पनि त्यसपछि ठाउँमा पनि कसरी पुग्ने भनेर त्यति टिमहरूलाई डिस्ट्रिब्युट गरेर हामी फिल्डमा गएको। म चाहिँ यता सोलुखुम्बुको सोलुङ, राउजे त्यसपछिबाट पताले स्टेसनमा गएर डाटा कलेक्सन गर्ने काममा चाहिँ म इन्भल्भ थिएँ। बाँकी ठाउँहरूमा अब हाम्रो अरू टिमहरूले त्यो काम गर्यो। पहिला ट्रिग्नोमेट्रिक लेभलिङ गर्नको लागि चाहिँ पहिला एउटा नेटवर्क बन्नुपर्ने हुन्छ हैन। त्यो ट्रायङ्गुलेसन नेटवर्कमा चाहिँ कुनै पनि एउटा भनौँ न ट्रायङ्गलमा कुनै एउटा साइड हुन्छ, त्यो साइडको एउटा कुनै उसको चाहिँ लेन्थको चाहिँ मापन गर्नुपर्ने हुन्छ हामीहरूले। अनि त्यही लेन्थको आधारमा चाहिँ ट्रान्सफर गर्दै ट्रायङ्गुलेसन गर्ने, त्यो लेन्थ र अब त्यसमा हामीहरूले मेजर गर्ने त्यो एङ्गलहरूको उसमा चाहिँ आधारमा चाहिँ ट्रायङ्गुलेसन गर्दै हामीहरूले पोइन्टहरू ट्रान्सफर गर्दै कन्ट्रोल पोइन्टहरू ट्रान्सफर गर्दै लाने हो। 2 ठाउँमा गएर हामीले डिस्टेन्स मेजरमेन्ट गरेको थियो म र मेरो टिमले। त्यो डिस्टेन्स पहिला चाहिँ सिलिचो र बुकुरमा गएर मेजरमेन्ट गरियो। त्यसको लागि चाहिँ हामीहरूले टोटल स्टेसन भन्ने इन्स्ट्रुमेन्ट युज गऱ्यौँ। पिके र सोलुङ बिचमा चाहिँ
अलमोस्ट 9.5 किलोमिटरदेखि 10 किलोमिटरसम्मको डिस्टेन्स थियो। त्यो कारणले गर्दा हामीहरूले बिचमा राखेर यो मेसिन लाइन मेजरमेन्ट भन्ने एउटा टेक्निक हुन्छ, त्यो टेक्निक युज गरेर चाहिँ यो दुईटा बिचको डिस्टेन्स त्यसरी पत्ता लगाएको थियौँ। विभिन्न बिन्दुहरूको उचाइ निर्धारण गर्नको लागि प्रिसाइज लेभलिङ विधि अवलम्बन गरिएको थियो। अगाडि भनिएको 12वटा बिन्दुहरूमध्ये पहिलो 3वटा बिन्दुहरूमा यसै विधिबाट उचाइ निर्धारण गरिएको थियो। यो विधिमा उचाइ थाहा भएको बिन्दुबाट उचाइ निर्धारण गर्नुपर्ने बिन्दुसम्म बाटो प्रत्येक पाइलामा यन्त्र उपकरण राखी दुई बिन्दुहरूको उचाइ भिन्नताको आधारमा नयाँ स्थानको उचाइ निर्धारण गरिन्छ। यो सर्वेक्षण गर्दा प्रत्येक 2 किलोमिटरमा पर्मानेन्ट बेन्चमार्क स्थापना गरी सर्वेक्षण गरिन्छ। नेपालमा रहेका बिन्दुहरूको समुद्री सतहदेखिको उचाइ मापनका लागि भारतीय समुद्री सतहलाई आधार मानिन्छ। तसर्थ भारतीय भूमिमा रहेको नियन्त्रण बिन्दुबाट नेपालमा रहेको नियन्त्रण बिन्दुको उचाइ जोड्नको लागि नेपाल भारत सीमा नजिक सिराहाको मादरमा डाटम स्टेसन स्थापना गरियो। यस स्टेसनमा भारतको डाटम स्टेसनबाट समुद्री सतहदेखिको उचाइ निर्धारण गरियो र तत्पश्चात यो स्टेसनबाट पताली डाँडा, पिके डाँडा, छुल्यामो 3वटा बिन्दुहरूमा उचाइ निर्धारण गरियो। यसरी सिराहाको माडरदेखि सोलुखुम्बुको छुल्यामो, पताली डाँडा र पिके डाँडासम्म जम्मा 248 किलोमिटरमा प्रिसाइज लेभलिङ सर्वेक्षण गरिएको थियो। प्रिसाइज लेभलिङको कार्यविधि भन्नुपर्दाखेरि पहिलो चरणमा हामीले चाहिँ माडरमा बेस पोइन्ट स्थापना गरी प्रत्येक 2 किलोमिटरमा बेन्चमार्क अनि 200 देखि 300 मिटरमा चाहिँ हामीले टेम्पोररी बेन्चमार्क कायम गरी मोनुमेन्टेसन कार्य सम्पन्न गरियो। दोस्रो चरणमा बेस पोइन्टदेखि माडरको बेस पोइन्टदेखि चाहिँ अब्जर्भेसन फरवार्ड र ब्याकवार्ड मेथडबाट प्रिसाइज लेभलिङ कार्य सुरु गरियो। फरवार्ड टिमले निकालेको प्रत्येक बिन्दुहरूको रिलेटिभ हाइट र ब्याकवार्ड टिमले निकालेको प्रत्येक पोइन्टहरूको रिलेटिभ हाइट दुईजनाको एक आपसमा चाहिँ टोलरेन्सभित्र मिल्नुपर्ने हुन्छ। अब यो सगरमाथा उचाइ मापन कार्यविधि अनुसार लेभलिङ प्रिसाइजको लेभलिङको चाहिँ एक्युरेसी पर किलोमिटर 2 mm कायम गरेको हुनाले सोही परिशुद्धता आउने गरिकन हामीले काम सम्पन्न गरियो। आधुनिक प्रविधिको मापनको रूपमा रहेको GNSS र ग्राभिटी सर्वेक्षण उचाइ मापनको अर्को विधिको रूपमा सञ्चालन गरिएको थियो। यसका लागि सगरमाथा करिब 20 मा पर्ने गरी नेपालको उत्तरदेखि दक्षिणसम्म 50 किलोमिटर, दायाँ र बायाँ हिमाल र पहाडी क्षेत्रमा प्रत्येक 10 किलोमिटरमा एउटा बिन्दु र तराई क्षेत्रमा प्रत्येक 25 किलोमिटरमा एउटा बिन्दु पर्ने गरी नियन्त्रण बिन्दुहरू स्थापना गरिएको थियो। यी बिन्दुहरू र प्रिसाइज लेभलिङका प्रत्येक 2 किलोमिटरमा स्थापना गरिएका पर्मानेन्ट बेन्च मार्कहरू समेत गरी 298 वटा बिन्दुहरूमा GNSS र ग्राभिटी सर्वेक्षण गरिएको थियो। तराई तथा पहाड क्षेत्रमा गाडीबाट सर्वेक्षण गरिएको थियो भने हिमाली क्षेत्रमा हेलिकप्टरको प्रयोग गरी सर्वेक्षण गरिएको थियो। ग्राभिटी सर्वे चाहिँ तराईको क्षेत्रदेखि लगभग सगरमाथाको धेरै नजिक कालापत्थरसम्म गऱ्यौँ र त्यहाँसम्म गर्दाखेरि हामीले विभिन्न साधनहरू प्रयोग गऱ्यौँ। जस्तो तराईका क्षेत्रमा र सुगम पहाडी क्षेत्रमा हामीले गाडीको प्रयोग गऱ्यौँ भने माथि हिमाली क्षेत्रमा जहाँ चाहिँ हामीले जान एकदमै गाह्रो छ त्यो ठाउँमा चाहिँ हामीले हेलिकप्टर प्रयोग गऱ्यौँ र विशेष गरी हामीले
हिमाली क्षेत्रमा गर्दाखेरि चाहिँ हेलिकप्टर साधन भए तापनि हामीलाई ल्यान्डिङ गर्नको लागि चाहिँ एकदमै अप्ठ्यारो ठाउँहरू र पहाडी ठाउँहरूमा धेरै ठाउँहरूमा अब हाम्रो पनि पहिलो एक्सपिरियन्स र त्यो ठाउँमा जाँदाखेरि चाहिँ हेलिकप्टरको एउटा स्किड मात्रैले थोरै डिल मात्र टेकेर ल्यान्ड गर्नुपर्ने अनि हामी त्यहाँबाट हम्फालेर जानुपर्ने एउटा त्यो कन्डिसन थियो भने सम्झन लायक। अरू भनेको चाहिँ माथिको क्षेत्रमा भनेको हामीले हेलिकप्टरमा जाँदाखेरि मौसम अनुसार हामीले चल्न सक्नुपर्छ र विभिन्न ठाउँमा चाहिँ अब हामी जाँदै मौसम खराबी भएर हामी धेरैचोटि फर्किनु पनि परेको छ र धेरै ठाउँमा त अलिकति अप्ठ्यारो भएर अब हामीले बोकेका केही सामानहरू हेलिकप्टरबाटै फ्यालिदिनु पर्ने हो कि भन्नेसम्मका स्थितिहरू पनि आए। अब यसमा यस्ता एक्सपिरियन्स त थुप्रै छन् तर हामीले हाम्रो भाग्य भनौँ त्यस्तो कुनै पनि अप्रिय घटना हुन सकेन र हामीले सफलतापूर्वक हाम्रो प्लानिङ पनि एकदम राम्रो भएर हाम्रो टिम पनि एकदम राम्रो भएर हामीले सफलतापूर्वक नै कार्य सम्पन्न गर्यौँ। प्रत्येक बिन्दुहरूमा 3 घण्टा GNSS सर्वेक्षण गरियो भने ग्राभिटी सर्वे 3 मिनेटको 2 सेसन गरिएको थियो। यसरी सङ्कलन गरिएको GNSS र ग्राभिटी डाटा र हवाई सर्वेक्षणबाट सङ्कलन गरिएका एयरबोर्न ग्राभिटी डाटाको आधारमा GEOID निर्धारण गरियो। GEOID भनेको एउटा गणितीय मोडल हो जसले पृथ्वीको सतहमा हुने समान भू आकर्षणका मानहरूलाई पृथ्वीको सतहको रूपमा देखाएको हुन्छ। वैज्ञानिक भाषामा भन्दा यसले पृथ्वीको सतहमा कुनै पनि बिन्दुको सेपरेसनको विवरण दिने गर्दछ। यसको आधारमा GNSS सर्वेक्षणबाट प्राप्त उचाइलाई समुद्री सतहको उचाइमा परिवर्तन गर्दछ। उचाइ नाप्नको लागि के छ भनेदेखि त्यो सर्फेस सकेसम्म स्मुथ सर्फेस भएको चाहिँ हुनुपर्छ र त्यस्तो स्मुथ सर्फेस चाहिँ हामीले सी लेभललाई चाहिँ हामीले मान्ने गरेका छौँ। अनि हाम्रो उचाइ चाहिँ जहिले पनि हामी समुद्री सतहलाई चाहिँ रिफरेन्स मानेर उचाइ नाप्छौँ। हाम्रो एउटा मुख्य काम भनेको चाहिँ यो जुएड निकाल्ने काम हो। अनि त्यो जुएड निकाल्ने काममा चाहिँ म अहिले यो डाटा प्रोसेसिङ गर्दैछु। अनि त्यसको लागि चाहिँ हाम्रो त्यो ग्राभिटी अब्जर्भेसन हामी ठाउँ ठाउँमा झन्डै 350वटा जति चाहिँ हामी ग्राभिटीको हामी अब्जर्भेसन हामीले गरेका छौँ। अनि त्यो ग्राभिटी को भ्यालुलाई चाहिँ हामीले प्रोसेस गरेर त्यसलाई चाहिँ त्यो समुद्रमा भएको ग्राभिटीको इक्वल भ्यालु चाहिँ हामी निकालेर अनि त्यो भ्यालु भएको सर्फेसदेखि एभरेस्टको माथिको सर्फेससम्म माथिको पोइन्टसम्मको हाइट चाहिँ हामी निकाल्छौँ। त्यो हाइट चाहिँ हामी आधिकारिक फाइनल हाइट हुन्छ। सगरमाथा उचाइ मापनका विभिन्न विधिहरूमध्ये सबैभन्दा कठिन र महत्त्वपूर्ण कार्य नै शिखर आरोहण गरी सगरमाथा शिखरमा GNSS सर्वेक्षण गर्नु नै हो। यसका लागि नापी विभागका प्राविधिक कर्मचारीहरू नै संलग्न भएका थिए। यस कार्यका लागि सुरुमा सगरमाथा आरोहण गर्न इच्छुक प्राविधिक कर्मचारीहरू मध्येबाट 5 जना छनौट गरी नेपाल राष्ट्रिय पर्वतीय प्रतिष्ठानको सहयोगमा उच्च हिमाल आरोहणको तालिम दिइयो। सो मध्ये 4 जना सक्षम कर्मचारी छनौट गरियो जसमध्ये 2 जना शिखर आरोहण र 2 जना सगरमाथा बेस क्याम्पमा बस्ने गरी तयारी गरियो। सगरमाथा आरोहण टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले विदाय गर्नुभएको थियो। सो अनुसार आरोहण गर्न प्रमुख नापी अधिकृत खिमलाल गौतम र नापी अधिकृत रबिन कार्की र बेस क्याम्पमा सर्वेक्षक श्री सुरज सिंह भण्डारी र अमिन श्री युवराज धिताललाई जिम्मेवारी दिइयो। सगरमाथा शिखर आरोहण गर्ने कर्मचारीहरूको स्वास्थ्य अनुकूलका लागि 6000 मिटर भन्दा माथि रहेको आइसल्यान्ड पिकको आरोहण पनि गराइएको थियो। उक्त टोलीले सन् 2019 मे 22 का दिन बिहान 3 बजे सगरमाथाको सफल आरोहण गर्यो। करिब 2 घण्टाको शिखरको बसाइमा 1 घण्टा 16 मिनट GNSS सर्वेक्षण गर्यो। यसका साथसाथै शिखरको हिउँको गहिराई ग्राउन्ड पेनेट्रेटिङ राडर GPR सर्वेक्षण पनि सम्पन्न गर्यो। 22 मा यति धेरै आरोहीहरूले आरोहण गर्नेवाला प्लान रहेछ त्यो कुरो हामीले चाहिँ त्यहाँ साउथ कोरमा भएको अन्य टेन्टहरूको अन्य क्लाइम्बरहरूको आधारमा हामीले थाहा पायौँ। पाइसकेपछि सबभन्दा पहिला हामी पुगेर कुनै पनि मान्छेले हामीलाई डिस्टर्ब नगरोस् हाम्रो टेक्निकल कामलाई भनेर हामी सबभन्दा पहिला पुग्नु जरुरी थियो। त्यसकारण हामी चाहिँ मे 21 को दिउँसो लगभग चाहिँ 1:15 बजे हामी चाहिँ हाम्रो यात्रा साउथ कोल भनेको 8000 मिटरको उचाइबाट हामीले सुरु गऱ्यौँ र हामी लगभग 13 घण्टाको लगातार कठिन यात्रा पार गर्दै
हामी चुचुरोमा रातिको 3 बजे अथवा 22 मेको राति 3 बजेतिर चाहिँ हामी चुचुरोमा पुग्यौँ र लगभग हामी 3 बजेर 5 मिनटपछि हामीले अब्जर्भेसन सुरु गऱ्यौँ। हामीले जिएनएसएस इक्विपमेन्टहरू इन्स्टलेसन गऱ्यौँ, जिपिआर डिभाइसहरू स्क्यान गऱ्यौँ र सबै चाहिँ लिनुपर्ने आवश्यक तथ्याङ्कहरू हामीले रेकर्ड गरेर ल्यायौँ। सबै च्यालेन्जहरूलाई पार गर्दै लगभग 1.5 घन्टाभन्दा बढी हामी चाहिँ चुचुरोमा बसेर लगभग 1.25 घन्टाभन्दा बढीको डेटा प्रिसाइज डेटा हामीले चाहिँ मेजरमेन्ट गरेर हामी त्यो डेटा बोकेर हामी तल फर्क्यौँ। सर्वोच्च शिखर सगरमाथा चढ्न पाउनु आफैमा ठुलो कुरा हो। त्यसमाथि पनि नेपालले पहिलोपटक नाप्दै गरेको सगरमाथाको उचाइ मापन कार्यक्रममा एउटा सदस्य भएर जान पाउँदा एकदम खुसी महसुस गरेको थिएँ। जाँदा उत्साहित पनि भएको थिएँ। हामीले सगरमाथा चढ्नकै लागि भनेर लाङटाङमा 15 दिनको उच्च पर्वत आरोहण सम्बन्धी तालिम लिएका थियौँ। इन्स्ट्रुमेन्टलाई कसरी जोगाएर चुचुरोसम्म लैजाने, बेस क्याम्पमा चार्ज गरेको ब्याट्रीलाई चुचुरोसम्म पुग्दा कसरी डिस्चार्ज हुन नदिने र चुचुरोमा एराउन्ड -40 डिग्री सेल्सियस तापक्रम हुँदा त्यो चिसो अवस्थामा हामीले त्यो इन्स्ट्रुमेन्टहरूलाई कसरी अपरेट गर्ने भन्ने चाहिँ मुख्य च्यालेन्जको विषय थिए। हामीहरूले 1 घन्टा 16 मिनटको डाटा लिएका छौँ चुचुरोमा। त्यसको लागि हामी करिब 2 घन्टा जस्तो चुचुरोमा बस्यौँ। त्यो 2 घन्टा -40 डिग्री सेल्सियसमा बिताउनु चाहिँ हाम्रो लागि मुख्य गाह्रो कुरा भएको थियो। यो टोलीले सगरमाथा शिखरमा जीएनएसएस सर्वेक्षण गरिरहँदा जीएनएसएस सर्वेक्षणका लागि फिल्डमा खटिएका अन्य प्राविधिक कर्मचारीहरूले सोलुखुम्बु जिल्लाको विभिन्न 8 स्थानमा निरन्तर 72 घण्टासम्म अटुट रूपमा जीएनएसएस सर्वेक्षण गरेको थियो। यो गर्नुको कारण सगरमाथामा जीएनएसएस सर्वेक्षण गर्दा यसको रेफरेन्सको लागि ती बिन्दुहरू पनि सर्वेक्षण गर्नु अति आवश्यक थियो। अब बाँकी थियो सङ्कलन गरिएका तथ्याङ्कहरूको वैज्ञानिक प्रशोधन। एउटा अर्को चुनौती सङ्कलन गरिएका डाटाहरूको सङ्गणना र प्रशोधन नापी विभाग अन्तर्गत यस कार्यक्रम सञ्चालन गर्न स्थापना गरिएको सगरमाथा उचाइ मापन सचिवालय अन्तर्गत प्राविधिक कर्मचारीहरू मिलेर सम्पन्न गर्यो। सङ्कलन गरिएको जीएनएसएस र ग्राभिटी डाटाको साथसाथै नापी विभागले सन् 2011मा हवाई सर्वेक्षण गरी सङ्कलन गरिएको ग्राभिटी डाटाको आधारमा पृथ्वीको सम्पूर्ण क्षेत्रको समुद्री सतहको गणितीय मोडल GEOID परिभाषित गरियो। यस्तै प्रिसाइज लेभलिङ, प्रिग्नोमेट्रिकल लेभलिङ, जीएनएसएस डाटाहरूको पनि वैज्ञानिक ढङ्गले प्रशोधन गरियो। तत्पश्चात सगरमाथा शिखरमा गरिएको जीएनएसएस सर्वेक्षणबाट प्राप्त सगरमाथाको एलिप्सोइडल हाइटलाई GEOID को आधारमा प्रशोधन गरी सगरमाथाको समुद्री सतहबाटको उचाइ अर्थोमेट्रिक हाइट निर्धारण गरियो। सगरमाथाको शिखरमा जीएनएसएस राख्दाको बेलामा गरिएको अब्जर्भेसन र त्यसबाट प्राप्त भएको जीएनएसएसको डाटा प्रोसेसिङमा चाहिँ म आफै इन्भल्भ भएर काम गरिरहेको छु। फिल्डको लागि हामीले गत साल नै अब्जर्भेसनहरू लिएका थियौँ। त्यसपछि लगातार रूपमा चाहिँ प्रोसेसिङ गरिरहेछौँ। प्रोसेसिङको लागि चाहिँ बर्निङ सफ्टवेयर, साइन्टिफिक सफ्टवेयर र ट्रिम्बलको एउटा प्रडक्टमा साइड बाई साइड भ्यालिडेसन सहित प्रोसेसिङ गरिरहेछौँ। फिल्डमा यसरी सगरमाथाको क्षेत्र जस्तो अलिकति चाहिँ भौगोलिक रूपमा कठिन ठाउँमा काम गर्दाखेरि चाहिँ एउटा नौलो खालको अनुभव भयो। प्लस त्यसमा हामीले चाहिँ के पनि गर्न सक्यौँ भने फरक खालको मोनुमेन्ट प्रयोग गरेर डाटा ल्याउने, प्रोसेसिङ गर्ने र यदि मेगा प्रोजेक्टको रूपमा यसरी ठुलो एरियामा क्याम्पेन जीएनएसएस अब्जर्भेसन गरेर प्रोसेसिङ गर्दा चाहिँ हामीलाई पनि एक किसिमले टेक्निकल गेन भइरहेछ। प्लस हाम्रो इन हाउस म्यान पावर पनि यस्तो साइन्टिफिक मिसनमा चाहिँ सक्षमतापूर्वक काम गर्न सक्छ भन्ने चाहिँ विश्वाससहित यो प्रोजेक्टलाई अगाडि बढाइरहेछौँ। यसरी नापी विभागले विश्वको सर्वोच्च शिखरको रूपमा रहेको सगरमाथाको उचाइ मापन गरी भूकम्प पश्चातको नयाँ उचाइ विश्व सामु प्रस्तुत गर्यो। सगरमाथा उचाइको लागि स्रोत साधनको व्यवस्था नेपाल सरकारकै आन्तरिक स्रोतबाट गरिएको थियो। उचाइ मापनको लागि आवश्यक सम्पूर्ण आर्थिक स्रोत नेपाल सरकारकै नियमित बजेट रहेको थियो। उचाइ मापन गर्न नापी विभागका प्राविधिक कर्मचारीहरू नै सम्मिलित थिए। उचाइ मापनका लागि प्राविधिक सहयोग स्वरूप सगरमाथा शिखरमा जीएनएसएस सर्वेक्षण गर्न विशेष प्रकारको यन्त्र ट्रिम्बल कम्पनीले उपलब्ध गराएको थियो भने सगरमाथा क्षेत्रमा मौसम सम्बन्धी विवरणका लागि आवश्यक यन्त्रहरू
सगरमाथा उचाइ मापनबाट नापी विभागलाई विभिन्न दृष्टिकोणबाट फाइदा पुगेको छ। उचाइ मापनका लागि स्थापना भएका नियन्त्रण बिन्दुहरूबाट भविष्यमा सो क्षेत्रमा विकास निर्माणका कार्यहरू गर्न सहयोग पुग्नेछ। यस क्षेत्रमा पछि कुनै पनि विकास निर्माणका कार्यहरू गर्नुपर्नेमा नियन्त्रण बिन्दुहरू स्थापना गरिराख्नु नपर्ने हुँदा क्रियाकलापहरूको दोहोरोपना हट्ने र लागत र समयमा समेत कमी हुन जान्छ। एउटा त मुख्य उद्देश्य नै सगरमाथाको चाहिँ नयाँ उचाइ र अहिले उपलब्ध विधि प्रविधिहरू प्रयोग गरेर आधुनिक परम्परागत विधिहरूको आधारबाट नापिने हुनाले शुद्ध खालको चाहिँ नै विश्वले उचाइ पाउने एउटा उपलब्धि त आम जनसाधारणले पनि पाउने, विश्वले नै पाउने एउटा उपलब्धि भयो भने सँगसँगै चाहिँ हामीले सगरमाथाको उचाइ मापन गर्नका लागि त्यो क्षेत्रमा जुन पूर्वाधारहरू सर्वेका लागि पूर्वाधारहरू तयार गऱ्यौँ, जस्तो जिएनएसएसका नेटवर्कहरू हुन सक्छन्, त्यसै गरी चाहिँ ग्राभिटीका स्टेसनहरू हुन सक्छन्, त्यो क्षेत्रमा हामीले स्थापना गरेका प्रिसाइज लेभलिङका नयाँ चाहिँ स्टेसनहरू हामीले स्थापना गरेका छौँ। ती स्टेसनहरूलाई प्रयोग गरेर चाहिँ हामीले अरू विकास निर्माणका कामहरू पनि आगामी दिनहरूमा गर्न सक्छौँ। जस्तो हाइड्रो पावरको कुराहरू गर्दाखेरि चाहिँ हामीले बेन्चमार्कबाट चाहिँ त्यो हाइड्रो प्रोजेक्ट चल्ने एरियासम्मको लिङ्क सर्वे गर्नुपर्ने हुन्छ। त्यसमा त्यो नयाँ स्टेसनहरू प्रयोग हुन सक्छ। देशको जियोइड मोडल डेभलप गर्नका लागि अहिले ग्राभिटी सर्वे गरेका स्टेसनहरूलाई भोलि प्रयोग गर्न सकिन्छ। ग्राभिटी सर्वेक्षणमा ती स्टेसनहरूका आधारमा हामीले त्यसलाई थप विस्तार गर्न सकिन्छ। जिएनएसएस सर्वेक्षणका आधारमा अहिले राखिएका स्टेसनहरूबाट भोलि हामीले नाप नक्साहरूका कामहरू अगाडि बढाउन सक्छौँ। त्यसो हुनाले यी उपलब्धिहरू टेक्निकल सेक्टरमा चाहिँ भोलि प्रयोग हुन चाहिँ सक्छ। यस्तै यस कार्यक्रमले नापी विभाग अन्तर्गतका कर्मचारीहरूको पनि वृत्ति विकास भएको छ। यसअघि कुनै पनि हिमालहरूको उचाइ मापन नगरेको अवस्थामा यस कार्यक्रमबाट सो कार्य गर्न सक्ने दक्ष जनशक्तिको विकास भएको छ। यसरी अब उपरान्त नेपाल सरकारले जिम्मा दिएमा कुनै पनि हिम शिखरका उचाइ मापन गर्न सक्ने जनशक्ति पनि यस कार्यक्रमले उत्पादन गरेको छ। नेपालको सगरमाथा विश्वमाझ हामीले नेपालीले आफैले आफ्नो साधन स्रोतले नाप्न सकेको गौरवपूर्ण इतिहास रचना हुने, नेपालको नापी विभागलाई सबैले चिन्ने, त्यति मात्र होइन, यसलाई हामीले एउटा आइडेन्टिफाई मात्र होइन कि हाम्रा सर्वेयरहरू जमिनमा मात्र होइन, हाई अल्टिट्युड मेजरमेन्ट एकदमै प्रिसाइज मेजरमेन्ट गर्न पनि सक्षम छन् भनेर विश्वमाझ देखाउन सकिने, साथसाथै क्यापेसिटी बिल्डिङ पनि। किनभने एक पुस्ता हाम्रो चाहिँ 2014 सालदेखि काम गरेको पुस्ता सकेर सेकेन्ड जेनेरेसनमा इन्टर भएर अब थर्ड जेनेरेसनसम्म हामी पुगिसकेका छौँ। यस कार्यक्रमले नापी विभाग र नेपाललाई नै जस्तो सुकै कठिन कार्य पनि सम्पन्न गर्न सक्ने भनी विश्व सामु सिनाएको छ। यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण व्यक्ति, संस्था एवं नेपाल सरकारलाई नापी विभागको तर्फबाट धन्यवाद।